नेपाली समुदायको विभिन्न गतिविधिहरूको सङ्गालो हो। समाजका विशिष्ट व्यक्तित्वहरूको अन्तर्वार्ता लिने क्रममा आज हाम्रो अगाडि हुनुहुन्छ श्री सरोज कृष्ण जोशीज्यू। उहाँ बहुआयामिक प्रतिभाका धनी हुनुहुन्छ र उहाँसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ श्री चेत भट्टराईज्यू। र सुनौँ यो अन्तर्वार्ता। यतिखेर हामीहरूसँग कुराकानीको सन्दर्भमा हुनुहुन्छ सरोज कृष्ण जोशीजी। सरोज कृष्ण जोशी पेसाको दृष्टिकोणबाट उहाँ इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ र विशेष रूपमा अझ भन्नुपर्दा उहाँ यहाँ अमेरिकामा प्राइभेट चाहिँ पाइलटको रूपमा पनि कहिलेकाहीँ प्लेन चलाउने काम गर्नुहुन्छ र त्यसको साथसाथै उहाँले एउटा चाहिँ यो मार्शल आर्टको क्षेत्रमा विशेष रुचि पहिलेदेखि नै राख्ने व्यक्ति भए हुनाले र केही समय अगाडिदेखि उहाँले मार्शल आर्टमा एउटा नयाँ चाहिँ मार्शल आर्टको चाहिँ सुरुवात गर्नुभएको छ। त्यो कुङ चिडो भन्ने मार्शल आर्टको चाहिँ उहाँ जन्मदाता हुनुहुन्छ। यो चाहिँ यो भनौँ न संसारभरि यो नयाँ मार्शल आर्टको जन्मदाताको रूपमा उहाँ अहिले चिनिँदै आउनु भएको छ। यसै सन्दर्भमा म उहाँसँग कुरा गर्न जाँदैछु र विशेष गरी अहिलेलाई चाहिँ यहाँको विशेष परिचयबाट सुरु गरौँ र यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। पहिला नमस्कार अनि स्वागत छ। नमस्कार। मोडरल्यान्ड नेपाल चेतजी र हाम्रो पाण्डेजीलाई यो एउटा इन्टरभ्यूको कुराकानीको एउटा सुवर्ण अवसर प्राप्त गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू। अनि सरोज जी यहाँ नेपालमा कहाँ हो? नेपालको वास्तविक घर यहाँ दर्शक समूह नेपालको घर कहाँ हो र यहाँ जुन पढाइको सिलसिलामा र अमेरिकामा कहिले आउनुभयो र यहाँको चाहिँ नै विशेष यो जुन इलेक्ट्रिकल इन्जिनियरिङ क्षेत्र छ यहाँसम्म आइँदाखेरि चाहिँ एउटा छोटो चाहिँ यहाँको अध्ययन अध्यापनका क्षेत्र बताइदिनु पनि एउटा अनुरोध गर्छु। म नेपालमा पाटन सुन्दारामा मेरो जन्म हो। मैले नेपालमा पढेँ स्कुल मर्चेन्ट इन्स्टिट्युट, त्यसपछिबाट इलेक्ट्रिकल इन्जिनियर्स सर्टिफिकेट लेभल त्यति बेला इन्जिनियरिङ क्याम्पस पुल्चोक। त्यसपछि बाद मैले 77मा त्यति बेलाको भनौँ न सोभियत युनियन फर्मर सोभियत युनियनमा इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न स्कलरसिप पाएँ। हजुर। मैले 77मा मैले नेपाल छोडेँ। इलेक्ट्रिकल इन्जिनियरिङ मैले अहिलेको युक्रेन जापारोजेबाट 82मा सकेँ, मास्टर डिग्री त्यहाँबाट लिएँ। त्यसपछि मलाई त्यही कलेजबाट पिएचडीको रेफरेन्स पाएँ र मैले पिएचडी किभ अहिले हालको क्यापिटल अफ युक्रेन त्यहाँबाट मैले पिएचडी गरेँ। इट्स अबाउट माई एजुकेसनल ब्याकग्राउन्ड। अनि त्यसपछि तपाईँको क्वेसनमा इलेक्ट्रिकल इन्जिनियरिङमा मैले के कन्ट्रिब्युसन गर्नु भन्नुभएकोमा अनि ठिकै छ। जुन नेपाल तपाईँ 1970बाट छोड्नुभयो। 77बाट विश्व अन्त पढाइका क्षेत्रमा जहाँ हुँदै चाहिँ सोभियत युनियन पहिलाको सोभियत सङ्घबाट त्यहाँबाट पिएचडी गरिसकेपछि अहिले यहाँ अमेरिकामा हालको जबको डिस्क्रिप्सन, हालको जब खास हजुरको चाहिँ पेसा र चाहिँ यहाँको चाहिँ सेक्टर जब सर्भिस कस्तो किसिमको सर्भिस छ यहाँ चाहिँ अमेरिकन गभर्मेन्टलाई दिइरहनु भएको छ र यो हजुरले बताइरहँदाखेरि त्योसँग सम्बन्धित नेपालीहरूले पनि केही रूपमा चाहिँ त्यसलाई चाहिँ तपाईँको अनुभवलाई चाहिँ आधार मानेर भोलि उनीहरूले पनि एउटा फलो गर्नको लागि चाहिँ केही सहायता पुगोस् भन्नका लागि पनि मैले यो चाहिँ यहाँसँग अनुरोध गर्दैछु। थ्याङ्क यू।
मैले नेपालमा 2 वर्ष जति काम गरेँ प्राधिकरणबाट मैले सुरु गरेँ पिएचडी गरेर सकेर आएपछि प्राधिकरणमा 2 वर्ष जति अनि 1990 मा म अमेरिका आएँ 1990 मा अमेरिका आएर 2 हप्तामै एउटा कम्पनीमा म इङ्गेज भएँ त्यसपछि मैले इन्जिनियरिङ फिल्डमा एज ए एस्टिमेटर एज ए इलेक्ट्रिकल इन्जिनियर भएर त्यो कम्पनीमा 3-4 वर्ष काम गरेँ त्यसपछि म कन्सल्टिङमा लागेँ अनि कन्सल्टिङमा अमेरिकाको सिचुएसन त्यही हो वान आफ्टर एनोडर कहिले म फायर हुन्छ त कहिले म लेड अफ कहिले म आफै छोडेर बेटर अपर्च्युनिटीतिर लागेँ लेटली आएर 2002 देखि मैले आफ्नै एउटा सानो कम्पनी सुरु गरेँ तपाईको आफ्नै बिजनेस इलेक्ट्रिकल इन्जिनियरिङ कन्सल्टिङ फर्म त्यसको विशेष हजुरको चाहिँ काम चाहिँ के मेन काम के छ भने त्यसमा मैले 4-5 वटा मेरो डिसिप्लिन छ त्यसमा एउटा इलेक्ट्रिकल लाइटिङ जस्तै रेस्टुरेन्टहरूको इलेक्ट्रिकल लाइटिङ त्यसपछि इलेक्ट्रिकल पावर जस्तै आउटलेटहरू यताउता कहाँ जोड्नुपर्छ के गर्नुहुन्छ डिटेलमा अटोक्याड भन्ने प्रोग्राम छ त्यसमा डिजाइन गर्ने त्यसपछि अर्को क्यालिफोर्नियाको कोडहरू छन् त्यो कोडहरूमा टाइटल 24 दुनियाँ छ त्यसमा यिनीहरू सबै कम्प्लाई गरेर त्यो कम्प्लिट इलेक्ट्रिकल लाइटिङ पावर डिजाइन गर्ने अनि मैले साथसाथै फायर अलार्म सिस्टम घर सबै अरू कमर्सियल एरियालाई प्रोटेक्सन गर्नुपर्छ फायर अलार्म सिस्टम डिजाइन गर्ने गर्छु त्यसपछि अहिले नयाँ चिज डाटा मल्टिमिडिया जस्तै टिभी सिस्टम जस्तै नेटवर्किङ इलेक्ट्रिकल नेटवर्किङ इलेक्ट्रोनिक कम्युनिकेसन्स त्यसमा चाहिँ डाटा डिजाइन त्यो गर्ने गर्छौँ अनि त्यसपछि अर्को एउटा मेरो स्पेसलिटी पावर क्वालिटिज जस्तै यो पावर सप्लाई हुँदाखेरि त्यसमा क्वालिटी कन्ट्रोल कुनै क्षेत्रमा चाहिने जस्तै हस्पिटल यिनीहरू क्षेत्रलाई धेरै क्वालिटी कन्ट्रोल चाहिने भएकोले त्यसको स्टडिज गर्ने र रिपोर्ट लेख्ने त्यो काम गर्छौँ अनि यहाँ यत्रो आफ्नो जुन त्यति धेरै लामो आफ्नो पढाइ र त्यसबाट आर्जित यो जुन पेसा छ नि यो पेसा भन्दा पनि यहाँ अझ बढी डेभोटेड चाहिँ यो मार्सल आर्टमा हुनुहुन्छ नि मार्सल आर्टमा किन यति धेरै हजुरलाई चाहिँ डेभोटेड भएर लाग्न मन लाग्यो किन त्यतातिर चाहिँ जागरिक हुनुभयो र उहाँ तपाईँले किन र कसरी यो नयाँ मार्सल आर्टको सिर्जना गर्नुभयो तपाईँ एउटा जन्मदाताको रूपमा अहिले विश्व सामु देखिनु भएको छ मार्सल आर्ट जुन यो कुङचिडो मार्सल आर्टको जन्मदाताको रूपमा तपाईँ अगाडि चिनिँदै आउनु भएको छ तपाईँ आफै जन्मदाता हुनुहुन्छ भने यतातिर यो व्यवसाय छ जुन पेसा अथवा पढाइ छ नि त्यसको चाहिँ यो एकदम भिन्न क्षेत्रमा आउनुको चाहिँ के का कारणले र कसरी चाहिँ यतातिर आउनलाई तपाईँ चाहिँ एउटा चाहिँ ओतप्रोत हुनुभयो प्रोत्साहित हुनुभयो यो कुरा धेरै मैले इन्टरभ्यूमा दिएँ धेरैले यो चाहिँ आश्चर्य लागेर सोध्छन् हाउ इन्जिनियर क्यान बी मार्सल आर्टिस्ट सुरुमा मार्सल आर्ट्समा मलाई इन्ट्रेस्ट चाहिँ बच्चामा जस्तै भनौँ हाई स्कुलको टाइममा भएको थियो त्यति बेला नेपालमा किताबहरू पनि थिएन अलिक क्युरियोसिटी बढ्ने अनि त्यसपछि एउटा ब्रुस ट्रिक्नर भन्ने एउटा अमेरिकन राइटरको किताब हेरेर अलिअलि प्र्याक्टिस यताउति गर्थेँ त्यसपछि मेरो बुबा अमेरिका 60तिर आउनुभएको थियो यहाँको ग्रेन बेरेटहरूले चाहिँ मार्सल आर्ट गर्छ भनेर भन्नुभएको थियो त्यसपछि आई गट द क्युरियोसिटी अनि त्यसपछि हेरेर सिक्नुपर्ने रहेछ इभन द स्मल गाई क्यान नक डाउन द बिग गाइज भन्ने त्यो किसिमको इन्ट्रेस्ट भयो त्यसपछि टिचरहरू खोज्यो पञ्चायतकालमा अलमोस्ट यो पब्लिक सेक्टरमा इलिगल जस्तै थियो तर अन्डरग्राउन्डमा मैले टिबेटन गुरु एउटा सेकेन्ड जेनेरेसन टिबेटन इमिग्रेन्ट लप्सेङ ग्याल्पो भन्ने मैले एकजना मेरो मामाको छोरा थ्रु मैले भेटेँ त्यसपछि उहाँसँग भेट हुँदाखेरि इन्ट्रेस्टिङ आई वान्ट टु लर्न सो ब्याड एन्ड हि वान्ट्स टु टिच सो ब्याड क्या त्यो कन्सिडेन्स यस्तो किसिमको भयो कि उहाँले मलाई म सिकाउँछ तिमी भाग्नु पाउँदैन भने म द्याट इज वाट आई एम वेटिङ फर द्याट इज द बिगिनिङ अफ माई मार्सल आर्ट क्यारियर त्यसपछि मैले अनेस्टली तपाईँहरूलाई भन्ने मेरो साथीलाई जसले पनि भन्छु अनेस्टली आई नेभर थट आई विल बी ए मार्सल आर्टिस्ट फर द्याट लङ एन्ड विल क्रिएट द न्यू मार्सल आर्ट सिस्टम इट अल ह्यापन्स फर द रिजन एन्ड एक्सिडेन्टली त्यसपछि रोसमा पढ्नु क्या
जापान जाने खूब इच्छा थियो जापान मैले स्कलरसिप होइन मेरो बेस्ट फ्रेन्ड नरेश हु डिजर्भ द्याट सिट वेन्ट टु जापान त्यसपछि आई गट अप्सन फर रसिया त्यति बेला फर्मल सोभिनियन आई वेन्ट टु इलेक्ट्रिकल इन्जिनियरिङ तर गोल के छ भने रसियामा गएर पनि म इलेक्ट्रिकल इन्जिनियरको साथ एउटा मार्सल आर्ट सिक्छु तर इन्ट्रेस्टिङ के हो भने त्यहाँ पनि इलिगल रहेछ त्यति बेला कम्युनिस्ट गभर्मेन्ट थियो उसले अलिकति सप्रेसै गरेको रहेछ त्यसपछि म अन्डरग्राउन्ड स्कुल जोइन गरेँ त्यहाँ पनि मैले एक्सट्रिम रिस्क गरेर सिकेँ तर मलाई के थाहा भयो भने यदि मान्छेले चाहना छ भने जे पनि गर्न सकिन्छ यु क्यान डु इट द्याट इज हाउ आई इन्भल्भ इन मार्सल आर्ट्स त्यो ट्रस्ट कहिले मेटेन अनि मार्सल आर्टमा फेरि मैले के देखेँ भने इट्स इज नट ओन्ली फिजिकल स्पिरिचुअल एन्ड मेन्टल कनेक्सन त्यसबाट एट्र्याक्सन धेरैको अनि तपाईँले जुन क्वेसन सोध्नुभयो भने कसरी तपाईँ कुङचिडो सिस्टम तपाईँले यो जन्म फाउन्ड अनेस्टली कुङचिडो भने मैले सोचे पनि थिएन म गर्छु भन्ने पनि विचार थिएन मलाई यसको बारे नाम कमाउनु पर्छ कुङचिडो गरेर केही गरौँ भन्ने त्यहाँ मसँग क्यापेबिलिटी पनि थिएन त्यति बेला तर के भयो भने एउटा डोजोमा मैले कुङफू सिकाउँथेँ कुङफू एउटा भियतनामिज गुरुबारे सिकेको थिएँ ड्रागन कुङफू अनि त्यहाँबाट मैले अरू 2-4वटा अरू सिकेको थिएँ त्यसपछि मैले टाइची चाइनिज गुरुबाट उहाँ खारपिनबाट आउनुभएको थियो किमा उहाँबाट राम्रोसँग सिकेँ त्यसपछि कराते डो म पहिलेदेखि इन्भल्भ थिएँ सोटोकान खानाजामा जीबाट ग्रान्ड मास्टर कानाजीको ब्रान्चमा आई एम एक्चुअली वान अफ द फाइनर हु ब्रट द्याट सोटोकान खानाजाको स्टाइल यहाँ अरू साथीहरूलाई पनि सिकाएँ त्यसपछि यो तिनैजनाको तिनै सब्जेक्टको ब्याकग्राउन्ड भएकोले वान टाइम आई थट ब्युजी इन्जिनियर भएर 3वटा क्लास लिनु त मलाई जटिल भयो त्यो अमेरिका जस्तो ठाउँमा एउटैमा गाभेर कुङचिडो भन्ने निकाले के हुन्छ भनेर मैले साथीहरूलाई सोधेँ दिदीलाई सोधेँ उता अरू एउटा मिल्ने साथी अमृता अर्यालजी उहाँ मेरो राम्रो साथी उहाँ इस्ट कोस्टमा हुनुहुन्थ्यो त्यति बेला उहाँलाई सोधेँ एन्ड अरू मेरो मोस्ट क्लोज फ्यामिली जोसँग सबैसँग सोद्धाखेरि इट्स अ ग्रेट आइडिया गो फर इट भनेर इन्करेजमेन्ट पाएपछि म त्यस डाइरेक्सनतिर लगेँ भेरी इन्ट्रेस्टिङ कुरा के छ भने मेरो एउटा बच्चा सुजान जोशी artistic and fully kind of disabled, severe disabled. Then I found it, man, this is what I need to do. All the energy, all these things I will dedicate it to disabled. That is a real inspiration. Today I am really happy to give this kind of this Kurakani interview, being the land of one of the finest genius martial art ever. Bruce Lee ko pani janma in San Francisco. So today I am honored to have that question, and that's how I did it. Thank you. सरोजी हामी आशा गरौँ हामी चाहन्छौँ तपाईँ पनि एक दिन भविष्यमा जसरी अरू मार्सल आर्टका जन्मदाताहरू प्रख्यात भए त्यसरी नै तपाईँ पनि प्रख्यात हुनुहुनेछ भन्ने हामी चाहिँ आशा गर्दछौँ र त्यसका लागि हामी आफ्नो तर्फबाट हामी जे पनि गर्न तयार छौँ किनभने एकजना नेपाली यो एउटा मार्सल आर्टको विश्व मार्सल आर्टको क्षेत्रमा एउटा चाहिँ जन्मदाताको रूपमा अगाडि निक्लिराखेको छ अनि यहाँ यो मार्सल आर्टको चाहिँ जुन सैद्धान्तिकदेखि लिएर व्यावहारिक प्रयोगका लागि जति पनि तपाईँको अध्ययन अनुसन्धान गर्न जरुरी थियो होला छ होला अझै पनि अनि यहाँ कति लामो अध्ययन गर्नुभयो कति रिसर्च गर्नुभयो यसका लागि कति कठिनाइहरू आए कि आएनन् र के छ यसमा यहाँसम्म आइपुग्दाखेरि यहाँसम्म कति सन्तुष्टि कति असन्तुष्टि तपाईले एकदमै जटिल क्वेसन सोध्नुभयो मार्शल आर्ट्स भन्ने इज नट इजी सम्भव नभएको होइन गाह्रो छ तर मान्छेले चाह्यो भने वाट आई फाउन्ड इन माई लाइफ जे पनि गर्न सकिन्छ द्याट इज द ओन्ली रिजन टुडे आई एम हियर द्याट इज द ओन्ली रिजन कुङचिडो इज हियर द्याट इज द ओन्ली रिजन आई वान्ट टु let everybody know that you are the most powerful person. Only what you cannot do is you cannot put limit on yourself and tell yourself that I cannot do it. Once you put the limit, it's gone. So martial art, discovery of my life
विदिन द मार्सल आर्ट इज यु क्यान गो बियोन्ड द लिमिट अब तपाईँले नाम कमाउनु भन्नुभयो नाम भने त्यत्तिकै कमाउने चिज र कमाउँछु भनेर कमाउने पनि होइन कमाउँदैन भनेर चाहिँ नहुने पनि होइन वाट आई फाउन्ड इज यदि तपाईँले कुनै चिज जेन्युन काम गर्छ भने इट कम बाई इट्सेल्फ तर जेन्युन काम गर्न सक्नु अब तपाईँले कुङचिडोको व्यवहारिकको रूपमा गर्नुभयो तपाईँले अनुसन्धानको कुरा गर्नुभयो भने आई डिड कुङचिडोको किताब चाहिँ 6 years लगाएर मैले मिहिनेत गरेर निकालेँ त्यसमा हरेक इलिमेन्ट्स म पहिले प्र्याक्टिकल फिल्डमा जान्थेँ इम्प्लिमेन्ट गर्न सकिन्छ आफै लडेर म इम्प्लिमेन्ट गर्न सक्दैन हेर्छु सक्यो भने आई विल कम ब्याक एन्ड आई विल पुट देम टुगेदर त्यसो हुँदाखेरि इट बिकम वान अफ द जेन्युन इलिमेन्ट्स देयर अनि त्यसपछि धेरै रिसर्चहरू अनुसन्धान अरू सिस्टमहरूबाट पनि मैले सिकेँ एन्ड द्याट्स हाउ आई कम्पाइल टुगेदर इट टुक मी 6 years टु पुट बुक टुगेदर 2004मा रिलिज भयो 1998-1999देखि मैले सुरु गरेँ त्यसपछि त्यसको भन्दा पहिले मैले अरू सोटोकान खेल्थेँ कुङफू खेल्थेँ टाइची खेल्दाखेरि आई हेभ एक्युमुलेटेड मोर देन 35 years प्लस द्याट्स हाउ इट अल ह्यापन टुगेदर इट्स नट द वान डे वर्क रोम वाज नट बिल्ड इन डे भनेर पहिला हामीले पढ्थेँ नि त्यस्तै कुङचिडो वाज नट बिल्ड इन अ डे इट टुक मी 35 years प्लस ओके एन्ड अनि यो कुङचिडो को जुन मार्सल आर्ट यहाँको चाहिँ यदि मलाई थाहा छैन हजुरकोसँग यो यहाँको यो नयाँ एउटा चाहिँ मार्सल आर्टको चाहिँ फलोअरहरू कति छन् जस्तो लाग्छ अरूलाई यहाँ अनुमानित एउटा हुन्छ नि तपाईँ किनभने एज अ फाउन्डर तपाईँ जन्मदाता भएको हुनाले मेरो फलोअर यति वर्ल्डको यो कन्ट्रीमा यति कन्ट्रीहरूमा यतिका चाहिँ मान्छेहरूले फलो गर्दैछन् भन्ने स्ट्याटिस्टिक्स एउटा केही छ कि छैन स्ट्याटिस्टिक्सकोमा नभएको होइन अलिअलि मैले सिकाइरहेको स्टुडेन्टहरूको छन् त्यसपछि कसले कुङचिडोको किताब पढिरहेछ भन्ने मसँग छ त्यसपछि कसले मलाई धेरै अहिले त मिडिया यस्तो भइसक्यो अब टेक्नोलोजिकल रिसोर्सहरू यति भइसक्यो कसले इमेल आउँछन् कसैले मलाई डाइरेक्ट फोनबाट क्वेसन सोध्छन् कोही म सिकाउँछन् अब त्यसको यति भनेर ठ्याक्क मैले स्ट्याटिस्टिक्स मैले यति भनेर काउन्ट गरेन किनभने आई एम नट इन्ट्रेस्टेड टु काउन्ट अल्सो हाउ मेनी स्टुडेन्ट्स आई हेभ एन्ड हाउ मेनी आई एम गोना टिच तर मेन मेरो कोर इन्ट्रेस्ट के छ भने कुङचिडो itself become a philosophy. Only the way I can teach Kung Chido is I have to put the books together so that I can teach unlimited people. त्यसो गर्दाखेरि मैले 2004बाट Kung Chido भोल्युम 1 र भोल्युम 2 निकालेँ त्यो चाहिँ मार्केटमा गयो सबैले किन्न सक्दैन महँगो छ एउटाको $20 पर्छ अर्कोको भोल्युम 2 को $20 पर्छ भनेर एभ्रीबडी क्यान नट रिच अब मेरो च्यारिटी गर्ने मेरो चाहिँ एउटा विचारले आई एम टिचिङ टिल टुडे one class for free. The reason I want to help people because when I wanted to learn I even don't have a teacher at the beginning तर पछि भेट्ने टिचरहरु पनि धेरै राम्रो भयो जसले धेरै हेल्प गरेकोले I never forget them and started अनि अब कुङचिडो स्प्रेड कसरी गर्ने र कति जनाले पढ्न पाइन्छ पढ्न सकिन्छ भन्ने हिसाबमा मैले अलमोस्ट कुङचिडोको ई बुक अहिले त टेक्नोलोजी छ इबीएलबाट मैले धेरैले पढाउने थिएँ अनि एउटा इबीएमा पनि 99 cents almost for free I am doing that so there are lot of people buying that from different countries German Italy Russia even China is there अब स्टुडेन्ट्सको मसँग अमेरिकन स्टुडेन्ट्स अहिले YMCA मा म सिकाउँछु एउटा फ्री क्लासमा धेरै मान्छेहरू आउँछन् अन एन्ड अफ कहिले हुन्छन् कहिले हुँदैनन् यु नो द क्यारेक्टर अफ मार्सल आर्ट्स स्टुडेन्ट्स दे विल कम एन्ड गो नेपालमा मैले 2-3 जना इन्स्ट्रक्टरहरू तयार गरेँ द्याट इज वाट इट इज अलिकति प्रसङ्ग बदलौँ एज अ पावर इन्जिनियर अनि तपाईँ पावर इन्जिनियरको पनि एउटा एक्सपर्टिजको नाताले नेपालको यो ब्ल्याकआउट हटाउने एउटा कुनै एउटा अलिकति त्यस्तो किसिमको सोलुसनहरू छैन छ जस्तो लाग्छ कस्तो छ यहाँहरूको चाहिँ आइडियामा त्यो अलिकति पर्मानेन्टली त्यसलाई चाहिँ हटाउने कुनै उपाय छैन हाम्रो देशमा भेरी गुड क्वेसन नेपालमा 11 घण्टा ब्ल्याकआउट भयो भन्छन् 14 घण्टा ब्ल्याक बल्ब भन्दा इट्स काइन्ड अफ लाइक 1-2 वर्ष अगाडिको कुरा हो बिइङ एन इलेक्ट्रिकल इन्जिनियर आई कुड नट टोलरेट अनेस्टली
त्यति बेला मैले भने my God, I need to know what's going on in my country. I love my country so much. I dug down what's going on. त्यसपछि मैले त्यो पावर इन्जिनियरिङमा आफ्नो एक्सपर्टिज भएको कारणले मलाई धेरै सजिलो भयो छिटै मैले आई कुड फिगर इट आउट what's going on. Then I put one article. अहिले आर्टिकल ठाउँ ठाउँमा पब्लिस पनि भएको छ. नेपाल is richest in white gold, but still a dark state. Why भन्ने कुरामा मैले चाहिँ अनुसन्धान सानो गरेर छिटै पब्लिस गरेँ. नेपालमा पावर डेन्सिटीको हिसाबमा नेपाल is 13 times greater than anywhere in the world. 13 times power density. Hydro power potential 85,000 megawatt. We have plenty. अनि हाम्रो कन्सेप्ट के छ भने हामी पावर डेभलप गर्न सक्दैन. समटाइम वी ब्लेम इन्डिया, समटाइम ब्लेम अदर कन्ट्रिज. इन्डियाको मात्र मैले त्यो स्टडी गर्दाखेरि most of their power development in their sector is by public sector, private sector. My God, we can negotiate with our neighboring countries. We have a China, one of the growing, fastest growing country in any sector. India is doing really well. If we can work together with these two countries, just to develop 500 megawatt is nothing. We're just lagging approximately about 500 megawatt. यदि हामीले 500 awatt every year nearly हाम्रो त्यो lagging चाहिँ 50 megawatt जति मैले अहिले त ठ्याक्क डाटा छैन about that one. So every 5 years if we can generate like a 300 megawatt, we have enough. So power sector मा मैले त्यो आर्टिकलमा clearly लेखिदिएको छु. So I don't see any problem. And यदि नेपाल विकासै गर्ने हो भने backbone चाहिँ hydro power. Now we have additional technology. Solar, we can go with solar. तर कसरी जाने हो भने सोलरमा पनि मैले एउटा नेट मेटरिङ बारे यो क्यालिफोर्नियामा अहिले एकदमै हट सब्जेक्ट छ. I have designed nearly 30 photovoltaic system. So I see that annual net metering is possible to tap the Nepalese fund from each residential area and feed back to the networking system. त्यसले गर्दाखेरि के हुन्छ एकातिर हामीले यता जेनेरेट गर्छौं अर्को नेट मेटरिङले पुल गरेर एनईए नेपालीज गभर्नमेन्ट र प्राइभेट सेक्टरलाई ट्याप गरेर कोअर्डिनेट गर्न सक्यो भने आई डोन्ट सी एनी प्रब्लम. अनि यो नेपाल सरकारले चाहिँ यहाँ जुनसुकै देशमा बसे पनि यो सम्बन्धित क्षेत्रका एक्सपर्टिजहरुलाई त्यहाँ युज गर्न सक्दैन? Very good question. I have talked to top leaders on this sector. यसमा मैले के भनेछु भने dual exploitation is possible. Dual exploitation. पहिले जस्तो अब चिठीको जमाना छैन. एउटा चिठी हामीले अमेरिका पठायो भने it will take another 30 days to just get back. अमेरिकामा गयो भने अथवा रसिया गयो अथवा kind of lost. Yes. The technology has been so powerful. The technocrats has to think now it can be exploited equally in America, equally in any countries. I call it dual exploitation of the expertise. So, यदि हामीले यो dual exploitation को concept through NRN, Nepalese government, I can tell them that use me. I have actually told few people, use me. I will volunteer. हाम्रो नेपाललाई विकास गर्न चाहने को छैन होला. हामी नेपालमा होस्, हामी बाहिर होस्, but हाम्रो heart goes there. Yes. We love Nepal. That's why use me. I can do anything as long as it is within the norm, it doesn't hurt anybody, I am there. But to develop our own motherland, my expertise, I can volunteer anytime. So that, I think a lot of people have that concept. अनि अहिले करिब करिब हामी अन्ततिर आइसकेका छौं दर्शकवृन्द. यो कुञ्चिडो रिलिजियसनेस पनि छ अथवा रिलिजियस मिन्स स्पिरिचुअल्स? कुञ्चिडो मा जम्मा 3 वटा पावरफुल टुल म देख्छु. That's why people like Kuञ्चिडो. Lot of people come to me. Like recently, I want to talk about a couple of my students. Melissa Hamilton. She's Caucasian, artist, ballerina, and she come to me and said, Saroj, I love Kuञ्चिडो, and this is what I'm looking for. Then I have another African
American student who is very powerful, who come to me and told me, I want to learn everything Grandmaster teach me. So he's one of my assistants. I have one of the greatest nice doctor who works for Scripps, Matthew. He said, I don't want to miss single class. Teach me, next time I'm going to come and teach me how to intercept the new pawn skill. I have Adam, and there are a lot of students. Now, another second thing is like people like there is 3 reasons I saw. I'm glad that you reminded me. Ek the fighting techniques, they come from the proven techniques. That is linked with a lot of greatest grandmasters, and even one of the, I just want to let you know that one of the Bruce Lee's friend and student, Doc Palmer Jr., attorney who is still practicing in Seattle, taught me few techniques of Bruce Lee, which is directly inherited from Bruce Lee. It has the techniques from S. Peter Brooks, grandmaster and one of the pioneer of karate in Europe. I went to German in 1981 and I gave a test with him. It has the finest techniques from Ukraine, Mikhail Yurovich, who taught me. It has the finest techniques which I learned from my first martial art guru, Lobsang Gyalpo. So these elements are there. And the second powerful thing is breathing. I did intensive research in breathing. So it has a Bodiloo 1 and Bodiloo 2 is very powerful techniques. You learn how to breathe. It's called a 5-fold breathing techniques. Usually you do like 1 fold, approximately it will cover 20% of your inside your lungs. But whenever you do 5-fold breathing techniques, this is a way of breathing. 5-fold breathing and holding, and that is one of the key of Kung Chi Do, which will develop your chi. That's how I knock down with 1 finger. Yeah. I take 3 black belts with 1 palm. I take few black belts at a time. So that is another powerful tool we have. And the third one is very spiritual, with the great concept, with the 10 commandments. Why you want to learn Kung Chi Do? Why you want to do this? Learn, be strong, to defend and protect weak people. Dedicating for all the disabled kids of the world. That is it. ओके थ्याङ्क यू सरोजजी यहाँको यत्रो महत्त्वपूर्ण समय हाम्रो यस स्टुडियोमा आएर जुन आफ्नो चाहिँ अनुभवहरू र आफ्नो एउटा नयाँ जुन एउटा इन्भेन्सन छ यो कुन ची डोको जन्मदाता हुनुहुन्छ तपाईँ, त्यसको बारेमा प्रकाश पार्नुभयो। हाम्रा सम्पूर्ण दर्शकहरू जुन नेपालमा र अमेरिका अन्य देशहरूमा पनि हुनुहुन्छ, उहाँहरूले समेत यसलाई चाहिँ यो कुन ची डोको बारेमा अझ विशेष रूपमा चाहिँ बुझ्न चाहनुहुन्छ होला। यहाँ यस मार्फत अलिकति जान्ने मौका पाउनुभयो, त्यो चाहिँ उपलब्ध गराइदिनु भएकोमा धन्यवाद। र विशेष अझ जति पनि कतिपय मान्छेहरू हुनुहुन्छ होला, साथीहरू हुनुहुन्छ, नेपाली हुनुहुन्छ, अरू पनि विदेशी हुनुहुन्छ, उहाँहरूले यो मार्सल आर्ट जुन कुङ ची डोको बारेमा जान्नु पर्यो र त्यो अध्ययन गर्नु पर्यो भने कहाँ के कसरी जाने भन्ने बारेमा समेत बताइदिँदै चाहिँ बताइदिएर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जुन लास्ट भन्न बाँकी केही भए समेत हाम्रो दर्शक सामु बताइदिनुको लागि चाहिँ अनुरोध गर्छु र म चाहिँ यतिखेर सबै साथीहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। I want to say a few things. Kung Chi Do को इन्फर्मेसन तपाईँ kungchido.com kungchido.com त्यसमा छन्। त्यसपछि kathmandu.org kathmandu.org www.kathmandu.org त्यसमा छन्, लिङ्कहरू जोडिदिएको छु। त्यसपछि तपाईँले कुङ ची डोमा प्रकाश जनसभा या श्रोतावर्ग दर्शक वृन्दसम्म चाहिँ तपाईँ जुन मलाई हेल्प गर्नुभयो त्यसको लागि म हृदयदेखि नै म चेतजी यहाँ पाण्डेजीलाई
धन्यवाद दिन चाहन्छु र नेपाल मदरल्यान्ड नेपाल युट्युब च्यानललाई म हृदयदेखि नै म आभारी छु त्यसको लागि ठुलो धन्यवाद अनि बाई द वे I just want to add of one thing my wife who is here she's also practicing martial art Jitendra one time he did too and there are a lot of others I want to tell you one recent meeting with one of the Chinese lady who studied Kung Fu book her name is Kathy as Chinese American she came and said that I love Kung Fu I know that you have a hard difficult life but I want to be a part of it and I want to see you doing better and better भनेर भिडियो क्लिप्सहरु nearly उले within this 2 months मा मलाई भिडियो क्लिप्स बनाउने हेल्प गर्यो which we put nearly 22 plus video clips within 2 months so that's what is happening so Kung Fu doesn't belong to anymore on me it's of everyone with your help if we will work together we can do it and thank you for everything for support your love your time your once again one of the valuable support which I'm getting from the land of Bruce Lee San Francisco thank you thank you